आज म तपाईहरुको माझमा आनन्दको विषयमा केही कुरा बताउन चाहन्छु। आमेन। आनन्द भन्नुस् त आनन्द। हे खुल्ला रूपले सबैले भन्दै हुनुहुन्छ आनन्द आनन्द। ओके, अघि पास्टर राजुले पनि अगाडि आएर भन्दै हुनुहुन्थ्यो नि हामी त्यो तपाईले सेतो खाम पनि देख्नुभयो नि, हामीले त्यहाँनिर तपाईले त्यो खामलाई यदि उचालेर हेर्नु भएको छ कम से कम भनेदेखि त्यहाँनिर लेखिएको छ सिजन अफ जोय है। त्यहाँनिर तलपट्टि लेखिएको छ आनन्दको मौसम। भन्नुस् त आनन्दको मौसम। आनन्दको मौसम है। अनि अबको केही हप्ताहरूमा केही दिनमा जस्तै हामी अब अर्को महिनामा डिसेम्बरमा प्रवेश गर्दैछौँ अनि हामीलाई थाहा छ कि हामी क्रिसमसको नजिक छौँ है। अनि हामी जान्दछौँ कि त्यो समय चाहिँ एउटा आनन्दको मौसम हो, आनन्दको समय हो है। अनि एक प्रकारले हामीलाई यो एउटा समय चाहिँ हाम्रो लागि के हो त रिमाइन्डर हो है। हामीले यो कुरालाई सम्झना दिलाउन सक्छौँ है। कम से कम हामी यो मनाइरहेका छौँ अथवा बाँडिरहेका छौँ, एकअर्कामा हामी बाँडचुँड गर्छौँ भन्ने कुरालाई के गर्छौँ त हामी स्मरण गर्छौँ। हालेलुया। मौसमको कुरा जब हामी गर्छौँ अथवा ऋतु सिजन, ऋतु भन्नाले हामी के बुझ्छौँ? विभिन्न किसिमका ऋतुहरू सायद हामीलाई याद आउँछ होला है। 4 ऋतु वा 6 ऋतु नेपालमा हैन। अनि विभिन्न किसिमका ऋतुहरू मौसमहरूले के गर्छ त समयको फेरबदलको जानकारी दिन्छ। आमेन हो। विभिन्न ऋतुसँगै विभिन्न समय चक्र चलि नै रहन्छ। विभिन्न ऋतुको आफ्नै विशेषता छ। गर्मी र जाडो, हामी अहिले गर्मी महिनामा छौँ हो हैन, हामी जाडो महिनामा छौँ है। अनि जाडो महिनाको आफ्नै विशेषता छ। अनि जस्तै जाडो महिना सिद्धिन्छन् फेरि जब गर्मी महिनामा हामी प्रवेश गर्छौँ त्यो गर्मी महिनाको आफ्नै विशेषता छ। सायद तपाईँलाई मन पर्ने र मन नपर्ने आफ्नो ठाउँमा होला है, तर सबै ऋतुको आफ्नो विशेषता छ। तर जब हामी आनन्दको मौसम, आनन्दको ऋतुको कुरा गर्दछौँ यो कुनै निश्चित समयको लागि मात्र होइन प्रियहरू। आमेन। यो कुनै निश्चित मौसमको लागि, डिसेम्बरको लागि मात्रै, जाडो महिनाको लागि मात्रै होइन, तर यो मौसम सधैँभरिको लागि छ, वर्षैभरिको निम्ति हाम्रो निम्ति छ। आमेन। आनन्दको मौसम हामीले बाइबलमा हेर्छौँ भनेदेखि पनि उत्पत्ति 8:22 त्यहाँनिर लेखेको छ पृथ्वी रहउन्जेल त्यहाँनिर बिउ छर्ने समय, कटनी गर्ने समय, गर्मी र जाडोको अन्त हुँदैन भनेर बाइबलले भन्छ। भन्नुको मतलब त्यो जबसम्म पृथ्वी छ तबसम्म त्यो चलि नै रहन्छ, त्यो क्रम चलि नै रहन्छ। अनि त्यसरी नै मलाई यो मनपर्छ उपदेशक 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ? सबै कुराको लागि त्यहाँ के छ? समय छ। देयर इज टाइम फर एभ्रिथिङ। त्यहाँनिर समय छ है। समयलाई हामी समयभन्दा बाहिर जान सक्दैनौँ। तर हामी यो सँगसँगै हामी यो पनि बुझ्छौँ कि आनन्दको समय, आनन्दको मौसम हाम्रो निम्ति सधैँभरिको लागि हो, एउटा कुनै निश्चित समयको लागि मात्र होइन। धेरैचोटि जब हामी आनन्दको कुरा गर्छौँ, आनन्दलाई हामीले अर्को एउटा शब्दसँग अथवा अर्को कुनै थोकसँग चाहिँ हामी दाजिरहेका हुन्छौँ अथवा त्यससँग जोडिरहेका हुन्छौँ। म भन्न चाहन्छु हाम्रो आनन्दलाई बाहिरी तत्त्वले प्रभाव पार्दैन। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ। म फेरि पनि भन्छु, हाम्रो आनन्द जुन चाहिँ छ त्यो आनन्दलाई बाहिरी तत्त्वले फरक पार्दैन, प्रभाव पार्दैन। यो चाहिँ भित्री हृदयको कुरा हो। आमेन। यो चाहिँ हामी भित्र आउँदछ। मैले अघि भन्दै थिएँ हामी धेरैचोटि झुक्किन्छौँ। केसँग झुक्किन्छौँ भन्दाखेरि हामी खुसीसँग, खुसी भन्ने शब्दलाई आनन्दसँग हामी धेरैचोटि दाजिरहेका हुन्छौँ। खुसी क्षणिक छ। हालेलुया। खुसी चाहिँ क्षणिक छ। हामी कहिले खुसी हुन्छौँ त कहिले हामी दुःखी बन्छौँ। के तपाईँ सधैँ खुसी बन्न सक्नुहुन्छ? हामी कहिले खुसी हुन्छौँ त कहिले हामी दुःखी हुन्छौँ। केही कुराहरूले हामीलाई खुसी बनाउँदछ भनेदेखि केही कुराहरू त्यहाँ हुन्छन् जसले हामीलाई दुःखी बनाउँछ। तपाईँ कहिले खुसी हुनुहुन्छ, तपाईँ कहिले दुःखी हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ। जब हामीले सोचे जस्तो हाम्रो जीवन जिरहेका हुन्छौँ अथवा चलिरहेको हुन्छ, गुज्रिरहेको हुन्छ, सायद हामीलाई खुसी हुन एकदमै सजिलो छ। हामीले चाहे जस्तो, किनभने चाहे अनुरूप जीवन गुडिरहेको छ, गइरहेको छ। तर कहिलेकाहीँ जब चाहे अनुरूप जब जीवन अगाडि गइरहेको हुँदैन, सायद हामी खुसी हुँदैनौँ, त्यतिखेर हामी दुःखी बनिरहेका हुन्छौँ। जब हाम्रो जीवनमा उन्नति हुँदछ, जब हामीले केही कुरा प्राप्त गर्छौँ, केही कुरा पाउँछौँ, तब हामी खुसी बन्दछौँ। तर जब त्यसको ठिक विपरीत हुँदछ हामी दुःखी बनिरहेका हुन्छौँ। जीवन सुगम रूपमा, सरल रूपमा जब अगाडि बढ्दछ
हामी खुसी हुन्छौँ। तर अडचन जब आउँदछ, जब बाधा आउँदछ, हो, जब त्यहाँनिर दुविधाहरू आउँदछ है, अगाडि बढ्नको लागि जब गाह्रो हुन्छ, चुनौतीहरू अगाडि हाम्रो अगाडि खडा हुन्छ, तब हामी दुःखी हुन्छौँ, हामी अन्योलमा, हामी निराशामा भइरहेका हुन्छौँ है। कतिचोटि हामीलाई प्रश्न आउँछ के गर्ने भन्ने कुरामा। असल कुराहरू हुँदाखेरि हामी खुसी हुन्छौँ अनि असल कुरा नहुँदाखेरि हामी दुःखी हुन्छौँ। हामी यी सबै कुरालाई जब हेर्छौँ भनेदेखि हाम्रो खुसी चाहिँ केही कुरामा निर्भर हुने रहेछ। बुझ्दै हुनुहुन्छ? हाम्रो खुसी कहिलेकाहीँ हामी व्यक्तिहरूमा अडिग भएको हुँदछ। कहिलेकाहीँ मानिसहरूले हामीलाई के गर्छन्, खुसी बनाउँछन् भनेदेखि कहिलेकाहीँ मानिसहरूले हामीलाई दुःखी बनाउँछन्। कहिलेकाहीँ मानिसहरूप्रति हाम्रो खुसीलाई हामीले निर्भर बनाएका हुन्छौँ। जब मानिसले हामीले सोचे अनुरूप व्यवहार गर्छन् हामी खुसी हुन्छौँ, हो। तर जब मानिसहरूले हामीले सोचे अनुरूप जब व्यवहार गर्दैनन् तब हामी दुःखी बन्छौँ। मानिसमा अथवा अरू कुनै थोकमा हाम्रो खुसी अडेको हुँदछ। अनि धेरैचोटि चाहिँ हामी जब खुसी भन्ने कुरा हामी सबैलाई मनपर्छ कि मन पर्दैन, कोही हुनुहुन्छ, हामी सबैलाई मनपर्छ। तर जब दुःख आउँछ, जब दुःख भन्ने कुरा जीवनमा आउँछ, तब हामी धेरैचोटि दुःखबाट भाग्ने कोसिस गर्दछौँ। दुःखबाट यसलाई छिचोल्नको निम्ति हामी के गर्छौँ त, धेरैचोटि कोसिस गर्छौँ, वी बिकम क्रिएटिभ, हामी धेरैचोटि सृजनात्मक बन्ने कोसिस गर्छौँ कि म कसरी चाहिँ यसबाट पर हुन सक्दछु, यसबाट म कसरी चाहिँ टाढा हुन सक्दछु, यसबाट म कसरी चाहिँ टाढिनु, अथवा यसबाट म कसरी चाहिँ के भन्छ साइड लाग्नु, होइन त, कसरी चाहिँ म पार हुनु। तर फेरि पनि म तपाईँलाई सम्झना दिलाउन चाहन्छु कि हाम्रो आनन्द क्षणिक खुसीभन्दा धेरै माथि छ। आमेन। हाम्रो आनन्द क्षणिक खुसीभन्दा, किनकि खुसी क्षणिक समयको लागि हो, एउटा निश्चित समयको लागि हुँदछ, तर हाम्रो आनन्द त्योभन्दा माथि हुँदछ। वास्तवमा हामीले भन्ने हो भनेदेखि वास्तविक आनन्दको परिभाषा अथवा त्यसलाई बुझ्ने हो भनेदेखि, त्यसलाई चिन्ने हो भनेदेखि हामी जब सुखशयलको अथवा के भन्छ खुसी जीवन जब हामी जिरहेका हुन्छौँ तब हामीले आनन्दको महसुस हामीले गर्न सक्दैनौँ। तर हामी जब चुनौतीपूर्ण, जब दुःखबाट भएर गइरहेका हुन्छौँ त्यतिखेर हामी आनन्दलाई भरपुर रूपमा महसुस गर्न सक्छौँ। आमेन। के बुझ्दै हुनुहुन्छ? यो अलिकति गहन छ। कसरी हुन्छ होला? जब सबै कुरा असल हुन्छ, जब कुरा ठिक हुन्छ, त्यतिखेर पो आनन्द हुन्छ, होइन र भन्ने सायद तपाईँले मलाई सोध्नुहुन्छ होला। तर यदि तपाईँले यो कुरालाई विचार गर्नुभयो र तपाईँले यसमा विचारशील हुनुभयो र तपाईँ यसमा हेर्नुभयो भनेदेखि तपाईँले यसको अर्थलाई बुझ्न सक्नुहुन्छ। जब सबै कुरा सरल रूपमा अगाडि बढ्छ, जब सबै कुरा तपाईँको निम्ति ठिक हुँदछ, त्यतिखेर तपाईँले सठिक आनन्दको अनुभव तपाईँले गर्न सक्नुहुन्न। तर जीवनको सङ्घर्षहरूमा, अप्ठ्यारो परिस्थितिहरूमा, दुःखमा तपाईँ सठिक आनन्दको अनुभव तपाईँले गर्न सक्नुहुन्छ। आनन्दको कथालाई बुझ्ने हो भने अथवा वास्तविक आनन्दलाई हामी हेरौँ, बाइबलमा एकजना व्यक्तिको बारेमा हामी पाउँदछौँ, प्रेरित पावल। चिन्नुहुन्छ? प्रेरित पावल है, जसले चाहिँ नयाँ नियमको धेरै पुस्तकहरू पत्रहरू उहाँले लेख्नु भएको छ है। प्रेरित पावलको जीवनलाई जब हामी हेर्छौँ भन्दाखेरि परिस्थिति प्रतिकूल हुँदाखेरि कसरी आनन्दित हुने भन्ने कुरालाई उहाँले राम्रोसँग बुझ्नुभएका थिए। आमेन। अनुकूल हुँदाखेरि, तपाईँले चाहे जस्तै सबै कुरा सठिक हुँदाखेरि होइन, तर जब आफूले सोचे जस्तो केही पनि हुँदैन है, किनभने हामीलाई लाग्छ कि सबै कुरा असल होस्, सबै राम्रै होस्, मेरो निम्ति सबै ठिकै होस्, अथवा फलानुको निम्ति पनि सबै ठिकै होस्, मेरो परिवारको लागि ठिक होस्। तर जब कहिलेकाहीँ त्यो हुँदैन, धेरै जस्तो समय कहिलेकाहीँ त्यो हुँदैन। अनि पावलले त्यसको वास्तविक अर्थलाई अथवा वास्तविक आनन्दलाई उहाँले राम्रोसँग बुझेका थिए, अर्थलाई बुझेका थिए। तपाईँले फिलिपीको पत्रलाई हेर्नुहुन्छ भने फिलिपीको पत्र उनी जेलमा कैदमा परेको अवस्थामा चाहिँ उहाँले लेख्नुभएको, अनि त्यसको मूल भावलाई तपाईँले हेर्नुहुन्छ भने आनन्द, त्यसको विषय आनन्द हो। आमेन। उहाँ एकदमै कष्टको समयमा हुनुहुन्थ्यो, त्यतिखेर आफ्नो मृत्युको नजिकको समयमा उहाँ हुनुहुन्थ्यो, दिन गन्दै हुनुहुन्थ्यो
એટલે हामी त्यसरी पनि भन्न सक्छौँ आफ्ना साथीभाइबाट उहाँ त्यागिएको अवस्थामा हुनुहुन्थ्यो जीवनको अँध्यारो परिस्थितिमा हुनुहुन्थ्यो उज्यालो परिस्थितिमा उहाँ कुनै पनि तवरबाट उहाँ हुनुहुन्थेन सबै कुराबाट सबै क्षेत्रबाट चाहिँ उहाँलाई एकदमै उहाँको जीवन चाहिँ एकदमै अँध्यारो देखिन्थ्यो अनि त्यो परिस्थितिमा पनि उहाँ एउटा आनन्दित व्यक्ति थिए अनि यो हामीलाई सुन्दाखेरि र यो बुझ्दाखेरि हामीलाई एकदमै अपत्यारिलो लाग्छ दिस डजन्ट मेक सेन्स एट अल है हामीलाई यो बुझ्न तर यो वास्तविक छ कि उनी एक आनन्दित व्यक्ति थिए आमेन उहाँ एकदमै आनन्दित व्यक्ति हुनुहुन्थ्यो हामी हेर्नेछौँ फिलिपी 4:4-7 फिलिपी 4:4-7 भन्दछ प्रभुमा सधैँ आनन्द गर म फेरि भन्दछु आनन्द गर तिमीहरूको सहनशीलता सबै मानिसहरूमा थाहा होस् प्रभु नजिकै हुनुहुन्छ कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ प्रभुमा सधैँ आनन्द गर हामी गीत पनि गाउँछौँ फेरि पनि भन्छु आनन्द गर है आनन्द जब जीवनमा निराशाजनक अवस्था आउँछ जब चुनौतीहरू आउँछ जब दुःख आउँछ तब मैले यो भन्न खोजिरहेको छैन कि नक्कली हाँसो लिएर तपाईँ हाँस्नुहोस् भनेर मैले भन्नु खोजेको होइन है त्यसलाई तपाईँले त्यसरी नबुझ्नुहोस् हामी ढोङ्गी बन्न सक्दैनौँ अवास्तविक हाँसो अथवा हँसिलो मुहार हामी ल्याउन सक्दैनौँ तर त्यतिखेर हामी जान्दछौँ म जान्दछु कि मेरो अनुभव मेरो भावनाहरूमा आधारित हुँदैन हालेलुया किनकि हामीसँग भावना छ अनि हामी धेरैचोटि भावनामा बग्ने गर्दछौँ जब चुनौती आउँदछ अनि हामीलाई रुन मनपर्छ अथवा हामी दुःखी बन्दछौँ धेरैचोटि हामी क्रोधित पनि बन्दछौँ होला अवस्थाहरूप्रति क्रोधित हुन्छौँ कहिलेकाहीँ हामी परमेश्वरसँग क्रोधित बन्दछौँ तर मैले यो कुरा आफैलाई सम्झना दिलाउनु पर्दछ कि म मेरो भावनाद्वारा सञ्चालित हुँदिनँ आनन्दले के गर्दछ त त्यो भावनाहरूभन्दा माथि उठेर म मेरो विश्वासको मांसपेशीलाई के गर्छु कसरतमा ल्याउँदछु हालेलुया त्यो अवस्थामा म मेरो विश्वासलाई के गर्छु प्रयोगमा ल्याउँदछु म मेरो भावनाद्वारा सञ्चालित हुँदिनँ स्वचालित हुँदिनँ तर म के गर्छु मेरो विश्वासलाई कार्यमा लिएर आउँछु मेरो विश्वासलाई म त्यतिखेर लिएर आउँछु अगाडि क्रियाशील बनाउँदछु इट बिकम्स एक्टिभ है कसरत भन्ने बित्तिकै के हुँदछ यो चाहिँ घोर कसरतको कुरा गर्दैछु है साधारण कुरा मात्र होइन तर यो एउटा स्थितिदेखि अर्को स्थितिमा जाँदछ आफूले आफूलाई एकदमै कडा परिश्रम मेरो विश्वासलाई म त्यस किसिमको कार्यमा लिएर आउँदछु पावलले यी सबै परिस्थितिमा आफ्नो आनन्दको स्रोतलाई उनले राम्रोसँग बुझेका थिए है उनको आनन्दको स्रोत कहाँबाट आउँदछ उनको आनन्द कहाँबाट उहाँले लिन सक्नुहुन्छ त्यो स्रोत कहाँ छ भन्ने कुरालाई चाहिँ उहाँले राम्रोसँग बुझेका थिए अनि उनको आनन्दको स्रोत ख्रिस्ट हुनुहुन्थ्यो आमेन उहाँको आनन्दको स्रोत येशू ख्रिस्ट स्वयं हुनुहुन्थ्यो वास्तवमा आनन्द एक व्यक्ति हुनुहुन्छ जोय इज अ पर्सन है आनन्द एक व्यक्ति हुनुहुन्छ अनि त्यो व्यक्ति चाहिँ येशू ख्रिस्ट स्वयं हुनुहुन्छ जोय इज जिजस हिमसेल्फ है उहाँ येशू स्वयं नै हाम्रो आनन्द हुनुहुन्छ हामीले बुझ्नुपर्छ जब हामीले अघि पनि भन्दै थियौँ अब हामी केही हप्ताहरूमा हामी क्रिसमसको समयमा छौँ हामीलाई थाहा छ हामी क्रिसमस मनाउनुको मुख्य अर्थ के हो हामी ख्रिस्ट जन्मोत्सवलाई मनाउँछौँ ख्रिस्ट जन्मको कुरालाई हामी प्रचार गर्छौँ हामी आनन्द मनाउँछौँ आनन्द साटासाट गर्छौँ तर हामीले यो बुझ्नुपर्ने कुरा आज बिहानै के छ भन्दा ख्रिस्ट जन्मको प्रमुख उद्देश्य के हो त तपाईँ अनि मलाई आनन्द दिनु हो आमेन ख्रिस्ट जन्मको प्रमुख उद्देश्य नै आनन्द उहाँले तपाईँ अनि मलाई आनन्द दिन चाहनुहुन्छ हि इज अफरिङ द्याट जोय है त्यो आनन्द चाहिँ छोरा यो आनन्द म तिमीलाई दिँदैछु यो तिम्रो निम्ति हो उहाँले भन्दै हुनुहुन्छ अनि कतिचोटि चाहिँ हामी सतहमा मात्रै हुन्छौँ अनि हो हामीले मनाइरहेका छौँ हामी हरेक वर्ष मनाउँछौँ अनि कहिलेकाहीँ चाहिँ हामी यो कुरामा गहिरिएर जाँदैनौँ ख्रिस्ट जन्मको प्रमुख उद्देश्य नै संसारलाई उहाँले आनन्द
दिन चाहनुहुन्थ्यो। उहाँले संसारलाई आनन्द दिन चाहनुहुन्छ, प्रदान गर्न चाहनुहुन्छ। एउटै मात्र सही स्रोत आनन्दको ख्रीष्ट हुनुहुन्छ। आमेन। कुनै पनि त्यसको अलावा जब हामी बाहिर जान्छौँ भनेदेखि हामी सही स्रोतमा पुग्न सक्दैनौँ। यदि सही स्रोतलाई हामी चिन्दछौँ भनेदेखि जब हामीलाई दरकार पर्दछ तब हामी सही स्रोतमा जान सक्दछौँ, जहाँनिर हामीलाई निराशा हुँदैन कि हामी उहाँ कहाँ जहिले पनि जान्छौँ अनि उहाँले हामीलाई त्यो आनन्द जहिले पनि प्रदान गर्नुहुन्छ। हिब्रू 12:2 भन्छ, उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति आफ्नो अपमानलाई उहाँले केही जस्तो पनि ठान्नु भएन र क्रुसको कष्ट उहाँले तपाईँ अनि मेरो निम्ति भोग्नुभयो। उहाँको सामुन्ने राखिदिएको आनन्द के थियो होला? त्यो आनन्द उहाँको सामुन्ने उहाँले जब उहाँ क्रुसको कष्ट भोगाएको समय नजिकै उहाँ हुनुहुन्थ्यो, उहाँले स्वाभाविक रूपमा जब हामी हेर्छौँ भनेदेखि हामी आफैले आफूलाई त्यो स्थानमा राख्छौँ। मृत्युको नजिक उहाँ हुनुहुन्थ्यो, कष्ट भोग्ने समयको नजिक उहाँ हुनुहुन्थ्यो। तर पनि त्यो वास्तविक शारीरिक दुःख कष्टको अगाडि उहाँले केही कुरा सकारात्मक देख्नुभयो, केही कुरा असल देख्नुभयो। त्यो के थियो? आनन्द थियो। आमेन। उहाँ यहाँ यो वचनले भन्दछ, मैले भनिरहेको छैन, तर यहाँ वचनले भन्दछ कि उहाँको सामुन्ने राखिदिएको आनन्द, त्यो आनन्द के थियो? त्यो आनन्द तपाईँ अनि म थियौँ। भन्नुहोस् त, म थिएँ है। त्यो आनन्द उहाँको निम्ति म थिएँ है, किनकि उहाँले त्यो समयमा नै त्यो आनन्द तपाईँ र मेरो जीवनमा उहाँले देख्नुभएको थियो, आउनेवाला आनन्द। अनि त्यो आनन्द जब तपाईँ अनि मेरो जीवनको निम्ति उहाँले देख्नुभयो, त्यो आनन्द देखेर उहाँ आफै हर्षित बन्नुभयो र उहाँ आफै आनन्दित बन्नुभयो। बिकज द्याट जोय वाज फर अस। त्यो आनन्द हाम्रो निम्ति थियो अनि त्यो आनन्द उहाँको निम्ति वास्तविक बन्यो। अनि त्यो आनन्दको निम्ति उहाँले के गर्नुभयो? सबै दुःख कष्ट उहाँले सहनुभयो। यहाँले अझै वचनले भन्छ, उहाँले केही जस्तो पनि ठान्नु भएन। अल्दो इट वाज नट इजी है, त्यो गाह्रो, त्यो सजिलो थिएन, तर पनि उहाँले त्यो कुरालाई एकदमै सानोभन्दा सानो कुरा जस्तै उहाँले ठान्नुभयो है। मेरो लागि यो केही पनि होइन है, उहाँको निम्ति त्यस्तै नै थियो। येशू नै हाम्रो आनन्द हुनुहुन्छ। आमेन। येशू तपाईँ अनि मेरो आनन्द हुनुहुन्छ। भन्नुहोस्, आनन्द छनौट हो है, आनन्द रोजाइ हो, आनन्द है हामीले रोज्न सक्छ अथवा छनौट हो है। याकुब 1:2 र 4 भन्दछ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। हालेलुया। याकुबले यहाँ भन्दै हुनुहुन्छ, जब जब कष्ट आइपर्छ तिम्रो जीवनमा तब के गर? रमाओ, दुखी चेहरा लिएर, अँध्यारो अनुहार बनाएर बस भनेर यहाँ भनेको छैन। जब दुःख कष्ट आउँछ, जब आपद विपद आउँछ, तब के गर? पुरा आनन्दको कुरा सम्झ, त्यसलाई आनन्दको कुरा लिऊ। अनि मलाई यो मनपर्छ, यूहन्ना 16:33 भन्छ, येशूले त्यहाँनिर भन्नुभएको छ, यस संसारमा दुःख कष्ट छ है, देयर इज ट्रबल इन द वर्ल्ड, बट टेक हार्ट that I have overcome the world. है, मैले यो संसारलाई जितेको छु। किनकि हामी यो पतित संसारमा छौँ, हामी यो कुरा हामीले बिर्सनु हुँदैन। हामी यो संसारमा यो गिरेको संसारमा छौँ। यो संसारमा दुःख कष्ट छ, धेरैचोटि चुनौतीहरू आइलाग्छन्, धेरैचोटि दुःख कष्ट हामी अप्ठ्यारो परिस्थितिबाट भएर जान्छ। कतिचोटि सायद हामी आफैले त्यसलाई निम्त्याउँछौँ, कतिचोटि हामीले ननिम्त्याउँदै त्यो आफै आउँछ। तर जब तपाईँ त्यसबाट भएर जानुहुन्छ, यहाँ भन्दछ पुरा आनन्द सम्झ, पुरा आनन्द गर। यहाँ शब्द सम्झ है, जसलाई अङ्ग्रेजीमा कन्सिडर भनेर भनेको छ इङ्ग्लिस बाइबलले। कन्सिडर जसलाई ग्रिकमा हेगियोमाई भनिन्छ। हेगियोमाई जसको अर्थ टु लिड, अगुवाई गर्नु, टु गो बिफोर, अगाडि जानु, टु बी अ लिडर, एउटा अगुवा बन्ने काम, टु रुल, कमान्ड है, आज्ञा दिने काम, टु हेभ अथोरिटी ओभर, त्यसमाथि के गर्नु? कब्जा गर्नु है। यसले मतलब चाहिँ, यसको मतलब कन्सिडर, धेरैचोटि कन्सिडर। मैले when I was
मैले यसको बारेमा जब तयारी गर्दै थिएँ मैले सम्झिँदै थिएँ कन्सिडर भन्नाले हामीले कहिलेकाहीँ के गर्छौँ त मानिलिनु भन्ने कुरामा हामी बुझ्छौँ मानिलिउँ कन्सिडर एक्स जब म्याथको कुरा तपाईँलाई इफ यु रिमेम्बर कन्सिडर एक्स कन्सिडर यतिकै एउटा मानिलिने तर यस शब्दले भनेको अर्थलाई हामीले बुझ्नुपर्ने हुन्छ यसलाई अगुवाई गर्न देऊ छनौट गर यसको मतलब यो हुन्छ कि जब म आनन्द छनौट गर्छु म येशूलाई छनौट गर्छु हालेलुया जब म आनन्द छनौट गर्छु म येशू छनौट कि म यी सबै दुःख कष्टबाट भएर जाँदा उहाँले मलाई अगुवाई गर्नुहुन्छ हालेलुया म यो दुःखबाट जब म भएर जब यो बाटोबाट म गइरहेको छु यो परिस्थितिमा उहाँले मलाई अगुवाई गर्नुहुन्छ मेरो भावनाले मलाई अगुवाई गर्दैन मैले जे देख्दैछु त्यस कुराले मलाई अगुवाई गर्दैन तर येशूले मलाई अगुवाई गर्नुहुन्छ आमेन आमेन येशूले मलाई अगुवाई गर्नुहुन्छ वी अलाउ हिम हामी उहाँलाई के गर्छौँ अनुमति दिन्छौँ हामी उहाँलाई पुरा रूपमा सुम्पिन्छौँ भजन सङ्ग्रह 16:11 ले भन्छ तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ तपाईको उपस्थितिद्वारा तपाईले मलाई आनन्दले गदगद पार्नुहुनेछ तपाईको दाहिने बाहुलीमा अनन्त आनन्द छ In your presence there is fullness of joy जब म उहाँको उपस्थितिमा हुँदछु त्यहाँनिर के गर्छु मेरो निम्ति आनन्दको भरिपुरी छ सानो चोक्टा सानो टुक्रा होइन तर पुरा रूपमा भरपूर रूपमा आनन्द उहाँले तपाईँ नि मेरो निम्ति राख्नु भएको छ उहाँको उपस्थितिमा आमेन उहाँको उपस्थितिमा यो नबिर्सौँ इन हिज प्रेजेन्स जब म उहाँको उपस्थितिमा हुन्छु मेरो निम्ति आनन्दको भरिपुरी छ आनन्द छनौट हो आनन्द तपाईँ अनि मेरो निम्ति छनौट हो हालेलुया पहिलो थेसलोनिकी 5:16-24 तपाईले पल्टाउनुहोस् यहाँ पनि भन्छ प्रेरित पावलले भन्दै हुनुहुन्छ सधैँ आनन्दित रहो पहिलो थेसलोनिकी 5:16-24 सधैँ आनन्दित रहो बिहान दिउँसो बेलुकी हिजो आज अनि भोलि अस्ति पर्सि सधैँ हर समय सधैँ आनन्दित रहो निरन्तर प्रार्थना गरिरहो सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो पवित्र आत्मालाई ननिभाऊ अगमबाणीलाई तुच्छ नठान सबै कुराको जाँच गर जुन कुरा असल छ त्यसैमा दृढ रहो सबै किसिमका खराबीबाट अलग बस शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन् तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ र उहाँले नै यो गर्नु नै हुनेछ आमेन सधैँ आनन्दित रहो पवित्र आत्मासँगको सम्बन्धले तपाईँ अनि मलाई सधैँ आनन्दको जीवनशैली जिउनलाई शक्ति दिँदछ हालेलुया पवित्र आत्मासँगको सम्बन्ध पवित्र आत्मा सदैव तपाईँ नजिक हुनुहुन्छ तपाईँ नजिक आउन चाहनुहुन्छ उहाँ जसै हामीमा बास गर्नुहुन्छ आनन्द हामीमा बास गर्दछ आमेन उहाँ जसै हामीमा बास गर्नुहुन्छ आनन्द सँगसँगै उहाँ सँगसँगै हामीमा बास गर्दछ हामीले हेर्दछौँ भनेदेखि जब येशूका चेलाहरू पवित्र आत्माले भरिए प्रेरितको पुस्तकमा हामी पाउँदछौँ जब उहाँका चेलाहरू मानिसहरू प्रार्थना गरिरहेका थिए नि जब पवित्र आत्माले उनीहरू भरपूर भए त्योभन्दा अगाडि येशूले जानुभन्दा अगाडि उनीहरूलाई आज्ञा दिनुभएको थियो कि तिमीहरू पर्ख यही ठाउँमा नै पर्खेर बस अनि म प्रतिज्ञा गर्दछु कि कोही आउनुहुनेछ आमेन आउनुहुनेछ अनि त्यसपछि तिमीहरू के गर तिमीहरू जाओ उहाँले आज्ञा दिनुभएको थियो अनि उनीहरू पर्खिनै बसे अनि
त्यो समय जब आयो, जब उनीहरू पवित्र आत्माद्वारा भरिए, हालेलुया, ती मानिसहरू एकदमै शक्तिशाली, आफूलाई शक्तिशाली भयङ्कर सोच्ने मानिसहरू थिएनन्। जब हामी बाइबलमा हेर्छौँ भनेदेखि धेरैजना उनीहरू आफूलाई कमजोर सोच्ने मानिसहरू थिए, उहाँका चेलाहरू। तर जब त्यो समय आयो अनि जब पवित्र आत्माले उनीहरू भरिए, उनीहरू संसार परिवर्तन गर्ने मानिसहरू बने। आमेन। संसार परिवर्तन गर्ने मानिसहरू, उनीहरूले शक्ति पाए। बाइबलले भन्दछ उनीहरूले शक्ति पाए, अनि त्यो शक्तिद्वारा, अनि त्यो शक्ति मात्र त्यहाँनिर भनेको छ, तर उनीहरू आनन्दित व्यक्ति पनि बने है। उनीहरूले संसार परिवर्तन गर्नुभन्दा अगाडि जब उनीहरूले आफ्नो काम सुरु गरे, त्यहाँनिर के भयो, सतावट आयो, त्यहाँ कष्ट भोग उनीहरूले गर्नु पर्यो। हामी पाउँदछौँ त्यहाँनिर दुःखदायी जीवन थियो, कष्टकर जीवन थियो। तर ती सबै कष्टको समयमा, त्यो कष्टको बावजुद त्यो समयमा पनि उनीहरूले के गरे त, उनीहरूको आनन्दलाई उनीहरूले पक्रिरहेका थिए। उनीहरू आनन्दित व्यक्ति बनेका कुरा हामी त्यहाँनिर पाउँदछौँ। तीव्र सतावटको बिचमा पनि परमेश्वरको आनन्द उनीहरूको बिचमा बास गरेको थियो। त्यही परमेश्वरको शक्तिशाली आत्मा तपाईँ नजिक हुनुहुन्छ। तपाईँले परमेश्वरसँग प्रकाश माग्न सक्नुहुन्छ। पवित्र आत्मा, तपाईँ मेरो नजिक हुनुहुन्छ भन्ने कुराको प्रकाश बुझ्न मलाई तपाईँले सहायता गर्नुहोस्। हामी भन्न सक्छौँ कि हामी खडा हुन सक्छौँ? इट्स अल राइज अप, हामी उठ्नेछौँ। हाम्रो आनन्द, जसै हामीले आनन्दको कुरा गरिरहेका छौँ, हाम्रो आनन्द केवल हाम्रो निम्ति मात्र होइन। That is not only for you. The joy that is in you is not only for you. तपाईँको निम्ति मात्र होइन। तर यो आनन्द, जुन आनन्द तपाईँ अनि मसँग छ, त्यो आनन्द अरूसँग बाँड्नको निम्ति हो। हालेलुया। त्यो आनन्द हामी अरूलाई बाँड्दछौँ, अनि यो आनन्द घोषणा गर्नको निम्ति हो। हालेलुया। यो आनन्द जसको बारेमा हामी चर्चा गरिरहेका छौँ, जसमा हामी जिउँदछौँ, यो घोषणा गर्नको निम्ति, यो बताउनको निम्ति हो। हामीले भन्दै थियौँ पवित्र आत्मा जो तपाईँसँग नजिकै हुनुहुन्छ, तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ, मलाई प्रकाश दिनुहोस्। लेट्स अल क्लोज आवर आइज। हाम्रो आफ्नो आँखाहरू बन्द गर्नेछौँ र हामी यस प्रार्थनालाई हामी सँगसँगै भन्नेछौँ। पवित्र आत्मा, तपाईँ म नजिकै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिँदछु। यसको प्रकाशलाई बुझ्ने शक्ति मलाई प्रभु तपाईँले दिनुहोस्। त्यो आनन्दको गहिराईमा मार्गदर्शन गर्न पवित्र आत्मा तपाईँले मलाई सिकाउनुहोस्। त्यो गहिराईलाई मैले अझै बुझ्न सकूँ। हर परिस्थितिमा मेरो जीवनमा आनन्दको फल फलाउन मलाई तपाईँले सिकाउनुहोस्। हरेक परिस्थितिमा मेरो जीवनमा आनन्दको फल फलेको होस्। त्यो आनन्द केवल देखावटी रूपमा होइन, देखाउनको निम्ति होइन, तर येशू जसै तपाईँ मेरो निम्ति वास्तविक हुनुहुन्छ, त्यो आनन्द मेरो निम्ति वास्तविक बनेको होस्। धन्यवाद प्रभु, तपाईँले मलाई आनन्दित व्यक्ति बनाउनु भएको निम्ति, आनन्दित छोरी अनि छोरा बनाउनु भएको निम्ति। जसै यी समयहरूमा, यी दिनहरूमा हामी छौँ, त्यो आनन्द हामीद्वारा बगी निस्केको होस्। त्यो आनन्द अरू ठाउँमा बगेर गएको होस् र यसले अरूलाई आनन्दित बनाउने काम गरेको होस्। हामी प्रार्थना गर्दछौँ। हालेलुया।